लिया मेरो अपराधी म फेरि पनि हजुरको वेदीमा आउँदछु सुन्दर बिहानीमा यो अवसर मौका जीवन दिनुभयो हजुरलाई विशेष गरी धन्यवाद छ र आज हामीलाई देश विदेशबाट जति पनि नेपाली दाजुभाइ दिदीबहिनीलाई हामीलाई 60 जनालाई एकसाथ गराउनु भएको छ एकैछिन फास्टिङ बस्नको लागि प्रभु बिहानको खाना छाक छोड्नको लागि हजुरलाई धन्यवाद दिन्छौँ र हामी हरेकको जीवन परिवार हजुर वेदीमा अर्पण गर्नेछु प्रभु र विश्वव्यापी मण्डली विश्व परिवार नै हरेक धनी गरिब नै हरेक मानिस जातिलाई नै प्रभु म हजुरको वेदीमा लिएर आउँदछु हजुर लिनु भएस बिन्ती प्रार्थना गर्छु प्रभु धन्यवाद हजुरलाई र आजको 15 दिनको यो वचनको सेवालाई म हजुरको चरणमा राख्छु आजको वचनले म लगाए जतिजनाले यो भिडियो सुन्नुहुन्छ हेर्नुहुन्छ वचन प्रभु सुन्नेहरूलाई हेर्नेहरूलाई सबैलाई नै प्रशस्त आशिष जीवनको आशिष मिलेको होस् स्वर्गीय शान्ति र आनन्द मिलेको छ प्रार्थना गर्छु प्रभु यीशु धन्यवाद हजुरलाई यो सेवा समयलाई हजुरको हातमा राख्दै म अगुवाई माग्छु पवित्र यीशु मसीहको नाममा आमेन हालेलुया हालेलुया सर्वप्रथम चाहिँ हाम्रो एकदमै आदरणीय हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद यो बिहानी फेरि अवसर मौका दिनुभएको लागि जति पनि सारा संसार भरिरहनु भएका जति पनि मण्डली परिवार हुनुहुन्छ प्रभुका परिवार होइन अनि हाम्रो लागि प्रार्थना गरिदिनु हुने र हामी जति ग्रुपहरू छौँ हामी 60 ग्रुपहरू छौँ हामी सबैजनालाई परमेश्वर प्रशस्त आशिष दिनुभएको छ र दिनुभएको होस् आमेन र सम्पूर्णलाई म ईश्वरी प्रभुको नाममा जय मसीह भन्छु अनि आरामले हुनुहुन्छ होला भन्ने लागेको छ हिजो 14 आज 15 दिन अब 81 दिन लागिसक्यो है परमेश्वरलाई धन्यवाद र जो कोहीले केही आशीर्वाद पाउँछ भने तपाईँहरू भविष्य कतिले गर्दै हुनुहुन्छ भविष्य पठाउँदै हुनुहुन्छ म चाहिँ बिचमा आशिषहरू बाँड्न नभ्याउने परेँ यो पानीको समस्याले गर्दा पानी पर्ने घाम लाग्ने घरिकै होइन बिजी भएर नै काम त खासै छैन तर पनि बिजी नै हुन्छौँ अब हामी एकैचोटि हामी आशिष बाँड्नेछौँ हामी 21 नै बाँड्नेछौँ र जतिले यहाँ भोइस पठाउनु भएको छ धन्यवाद तपाईँहरूलाई होइन तपाईँ दर्शनहरू सपनाहरू पठाउनु भएको छ अनुभवहरू पठाउनु भएको छ धन्यवाद अनि अरू नपठाउनेहरूलाई पनि एकदमै स्वागत छ अरूले पनि केही दर्शन दिनुभएको छ पठाउन सक्नुहुन्छ म एक एकको म भरेदी लेखेर राख्न सुरु गर्छु किनकि मलाई टाइम पनि लाग्छ हो त्यसले गर्दाखेरि हामी एकैचोटि नै 21 पनि हामी चाहिँ आशीहरू बाँड्नेछौँ जति पाएको पाउन त धेरै पाएको छौँ तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै हामी एउटा दुइटाहरू मात्रै आशिष बाँड्नेछौँ पाउन त धेरै पाएका छौँ होइन सबैको धेरै धेरै छ आशिषहरू त तर त्यति धेरै बाँड्न नसकिएला होइन तर हामीलाई यति लाइन बत्ती भएन भने हामीले डाटा चलाउनु पर्ने हुन्छ होइन त्यसले गर्दाखेरि म डाटामा भए पनि 21 दिन चाहिँ सबैको आशिष नै बाँड्नेछौँ र सबैले इम्पोर्टेन्ट कुराहरू चाहिँ छोटो मिठो आशिषहरू पठाउन सक्नुहुन्छ म यहाँ सेयर गरिदिन्छु र कुन आशिष चाहिँ सेयर गर्नुपर्छ कुन आशिष सेयर गर्नु पर्दैन तपाईँहरूसँग प्रार्थना गर्नुहोस् प्रभुसँग प्रार्थना गरे मात्रै यो मेरो आशिष राखिदिनुहोस् भन्नुहोस् है म फलाना नाम भने कति मलाई नेपाली फेरि इङ्ग्लिसमालाई पढ्न आउँदैन नि त होइन भनेर म फलाना मेरो नाम मेरो आशिष राखिदिनु भन्नुहोस् कति चाहिँ फेरि प्रभुसँग प्रार्थना गर्नुहोस् यो आशिष भन्नु हुँदैन भन्नु चाहिँ नभन्नुहोस् त्यो तपाईँहरूसँगै राख्नुहोस् तपाईँसँग प्रभुसँग त सम्बन्ध गाँच्नुहोस् होइन कति आशिष कुराहरू छ कति दर्शन भिजन चाहिँ हामीले भन्नु पनि हुँदैन रहेछ होइन भन्यो भने कति कुरा त्यो कुरा पुरा गर्नुको लागि गाह्रो अथवा कति पुरा हुँदैन कति के हुन्छ होइन त्यसले गर्दा हामीले प्रार्थना गरेर आशिष सुनाउनु राम्रो हो आशिष सेयर गर्नु राम्रो हो आशिष हुन्छ उत्साह हुन्छ तर कति कुरा चाहिँ भन्दाखेरि नराम्रो हुँदो रहेछ होइन याकुबको पनि जीवनमा कति कुराहरू राम्रो भयो कति कुरा नराम्रो भयो नि त्यसले गर्दाखेरि प्रार्थना गरेर मात्रै तपाईँहरू अगुवाई मागेर चाहिँ सेयर गर्न सक्नुहुन्छ है त एकदमै म स्वागत छ हुन्छ र आज 15 प्रभुको जीवित वचन हामी अस्ति सुरुदेखि नै होइन व्यवस्था पुस्तक अथवा मुसाको जीवनको बारेर मुसासँग परमेश्वरले कुरा गर्नुभएको कुराहरू र मुसालाई स्वर्गबाट आज्ञा गर्नुभएको कुराहरू इजरायलले मान्दाखेरि कस्तो भयो नमान्दाखेरि कस्तो भयो ती कुराहरू हामीले आजसम्म सिक्दै आएका छौँ पवित्र आत्मा सिकाइराख्नु भएको छ र आज फेरि हामी मुसाको जीवनबाटै कि हामी वचन सुन्नेछौँ व्यवस्थाबाटै हामी सुन्नेछौँ होइन र किनकि व्यवस्था पुस्तकलाई चाहिँ यीशु ख्रीष्ट रद्द गर्न आउनुभएको होइन तर व्यवस्था पुस्तकलाई चाहिँ यीशु ख्रीष्ट पनि पुरा गर्न आउनुभएको छ आमेन जति पनि अगम वक्ताहरू हुनुहुन्छ अगमवादी हुनुहुन्छ उहाँहरूले पनि केलाई पुरा गर्नु पर्यो व्यवस्थालाई पुरा गर्नु पर्यो होइन व्यवस्था मान्नु हुँदैन होइन व्यवस्था मान्नुपर्छ हामीले किनकि व्यवस्था नै हो जग बसाल्ने व्यवस्थै भएन भने के पाप हो के श्राप हो थाहै हुँदैन नि त होइन
त्यसले गर्दा एउटा नियम एउटा कानून एउटा व्यवस्था चाहिँ एउटा नियम र कानून जस्तो लाग्छ मलाई चाहिँ हैन एउटा कानून राखिदिएको एउटा कानून भएन भने एउटा विधान भएन भने कसरी चाहिँ हामीले गर्ने त हैन के हो असल के हो खरामले हामीले थाहै हुँदैन जब हामी कानून त्यहाँ हुन्छ विधि विधान हुन्छ अनि हो यो विधान यो कानून चाहिँ गलत हो यो कानून चाहिँ विधि चाहिँ असल हो यो विधि विधान यो कानूनमा चल्दाखेरि चाहिँ हामीले जीवन पाइन्छ यो कानूनमा चलिउन भने चाहिँ हामी चल्नु हुँदैन हैन कुन खराब छ कानून नियम अथवा विधि विधान त्यो खराब हामीले गर्यौँ भने अथवा पालना गर्यौँ भने हामी कहाँ जान्छौँ नरकको भागीदारी हुन्छौँ होइन र असल कुरा परम प्रभुले डाइरेक्ट मूसासँग कुरा गर्नुभएको कुराहरू यसरी भनी इजरायलीहरूले यसरी गर यसरी सबै उहाँले आरम्भ कुराहरू होइन हामीले आज एक एकले गर्यौँ भने हामी पनि निश्चय हामीले जीवन पाउनेछौँ हामी होइन तर त्यो विधिलाई त्यो विधानलाई त्यो आज्ञालाई हामीले पालना गर्यौँ न भने चाहिँ हामीले जीवन पाउन सकिँदैन र त्यही विधि विधान ती आज्ञाहरू नै आज मूसाद्वारा परम प्रभु बोल्नुभएको कुराहरू आज हामीलाई पनि प्रशस्तै छ हामी आज हामीलाई पनि प्रशस्तै उहाँले दिनुभएको आशिष छ होइन तर यो आशिष लिने कि नलिने त म अब होइन मैले अब लिने कि नलिने त्यो त ममा भर पर्ने कुरा हो होइन कसै जिम्मेवारी कुरा आउँदैन मेरो जिम्मेवारी कुरा हो होइन त्यसले गर्दाखेरि अनि हामी सबैको जिम्मेवारी हुन् होइन आफ्नो लागि आफ्नै जिम्मेवारी कसैले कसैको बोझ उठाउनु पर्दैन कसैले चाहिँ के गर्नु पर्दैन भार बोक्नु पर्दैन यसुले हाम्रो भार बोक्नुभयो हाम्रो पापको भार बोक्नुभयो अब यसुको वचन हामीले बोक्नु पर्यो होइन यसुको आज्ञाले हामीले पालन गर्नु पर्यो हो कि होइन र यसुको हामीले आज्ञा पालन गर्नु नै उहाँको वचनलाई बोकेर हिँड्नु नै हामी सम्पूर्ण हाम्रो समस्याहरू हल हुनु होइन हाम्रो सबै कुराहरू चाहिँ के पुरा हुनु हो मलाई चाहिँ लाग्छ है होइन जब हामी उहाँको वचनलाई लिएर हिँड्दैनौँ उहाँको आज्ञालाई पालन गर्दैनौँ हाम्रो कुनै पनि समस्या हल हुनेवाला छैन होइन हामी आशिष हुनेवाला छैनौँ र त्यसले गर्दाखेरि आज पनि परमेश्वरको जीवित वचनको हेडिङ चाहिँ छ हामीले आज्ञा पालन गर्नुपर्छ आमेन मैले आज्ञा पालन गर्नुपर्छ होइन आज एक्काइस दिनसम्म नै यो आज्ञा पालनको बारेमा हुने पर्यो परमेश्वरको जीवित वचन होइन मलाई सुरुमै त्यस्तो लाग्दै थियो कि आज्ञा पालनको बारेमा अनेकाकारीको बारेमा चाहिँ श्राप सिधै होइन तर आज्ञा पालन गर्ने सिधै के छ आशिष जसले आशिष यहाँ संसारमा शरीरमा पाउँछ उसले नै अनन्त जीवन पाएको हुन्छ हामी होइन त्यसले गर्दा हामीले अनन्त जीवन पाउनको लागि हामीले के गर्नु पर्यो उहाँको व्यवस्था पुस्तालाई अथवा उहाँको आज्ञालाई चाहिँ पालना गर्नु पर्यो हामी र आज व्यवस्था तिसबाट छ तिसबाट चाहिँ म एघारमा पढ्नेछु आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूका निम्ति साह्रै गाह्रो वा टाढो छैन आमेन भन्नुभयो यहाँ हो नि हामीलाई टिचर छ भने शिक्षक छ भने हामीलाई के गाह्रो हुन्छ र हुँदैन नि मलाई लाग्छ तर टिचर छैन भने हाम्रो आमा बाउ घरमा हुनुहुन्छ भने हाम्रो छोराछोरीलाई गाह्रो हुन्छ र हुँदैन नि होइन जसको आमा बाउ छैन टुरा टुरी छन् उनीहरूलाई कति गाह्रो हुन्छ होइन कति गाह्रो हुन्छ कति कुरो अभाव हुन्छ कति कुरो उहाँलाई कमजोर हुन्छ होइन तर यति हाम्रो आमा बुवा घरमा हुनुहुन्छ भने आमा बाउ हुनुहुनेहरूको छोराछोरीलाई के कमजोर हुन्छ त के घटी कमी हुन्छ त हुँदैन नि उहाँले जेने तेने गरे पनि ज्यामी काम गरे पनि गिटी बालो बोकेर भए पनि होइन अर्काको भाँडा माझेर भए पनि त्यो छोरालाई के गरेको हुन्छ छोराछोरीलाई सुख र शान्ति दिने एउटा इच्छा राखेको हुन्छ हामी आमा बाउले होइन मैले पनि राखेकै होइन मैले पनि राखेकै हो मैले मेरो दुःख देखाउनु म चाहदिनँ थिएँ मेरो छोरालाई होइन म जे जति म दुःख गर्छु अरे म ज्यामी काम गर्छु अरे फलफुल बेचेर हिँड्छु रक्सी बेचेर हिँडेँ जाँड बेचेर हिँडेँ होइन कुखुराहरू बेचेर हिँडेँ सुँगुर बेच्दै हिँडेँ दही मही बेचेँ दुध बेचेँ यी सबै कुरा बेचेँ होइन सिलाई कटिङको कामहरू गरेँ होइन स्वेटर बुन्ने मिसिनहरू चलाएँ होइन यी सबै कुरा गरेँ त्यो कसोलाई गरेँ मेरो छोरालाई सुख शान्ति दिनको लागि होइन म उसको आमा भएको कारणले गर्दा उसलाई के भयो त दुःख भएन नि त होइन मैले उसलाई कमाएर दिनै पऱ्यो नि त मैले उसलाई सबथोक गर्नै पऱ्यो नि त होइन तर आमा बाउ यति मेरो म नभएको थियो मेरो छोराले घरिघरि धन्यवाद दिन्छ परमेश्वरलाई मलाई पनि धन्यवाद दिन्छ मम्मीलाई म धेरै धन्यवाद दिन्छु भन्छ होइन मेरो ड्याडी मरेको राम्रै भयो भन्छ घरिघरि क्या मेरो ड्याडी बाँचे भएदेखि अर्को विवाह गर्नुहुन्थ्यो मेरो बिजोग हुन्थ्यो तर मेरो ड्याडी मर्नुभयो मेरो मम्मी बस्नुभयो मेरो मम्मीले मलाई दुःख गरेर पाल्नुभयो होइन मेरो मम्मीलेको मायामा हुर्किन पाएँ होइन जिउन पाएँ भन्ने खालको कुरा गर्छ कि हो नि त सबै बाउहरू त्यस्तो त नहोला होइन तर पनि आज ती आज्ञाहरू साह्रै गाह्रो वा टाढो छैन भनेको चाहिँ परमेश्वरको जीवित वचनलाई हामीले पालना गर्छौँ व्यवस्था पुस्तक हामी हेर्छौँ उहाँको आज्ञा हिँड्छौँ भने गाह्रो छैन र टाढो पनि छैन र हामी आमा बाबाको साथमा छौँ भने ती छोराछोरीलाई पनि त्यस्तै नै हुन्छ कुनै गाह्रो पनि हुँदैन
टाढो पनि हुँदैन, सबै जे कुराहरू भन्ने कुराहरू आमाबाउले दिइहालिन्छ होइन। त्यसले गर्दाखेरि आज परशु वचन पनि त्यसै नै पाइन्छ हामीले होइन। उहाँको आज्ञामा चल्यौँ भने होइन साह्रै गाह्रो पनि छैन र टाढो पनि छैन भन्नुभयो वचनले, हो नि हो नि त। यहाँ हामीसँगै हुनुहुन्छ उहाँको जीवित वचन, प्रभु हाम्रो साथमा हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ होइन। हामीले नौडाँडा काटेर जानु पर्दैन, देश विदेश जानु पर्दैन होइन, तर हामी साथमै हुनुहुन्छ परमप्रभु आमे। तर उहाँको हामीलाई केला उहाँको आज्ञाले चाहिँ हामीले पालना गर्न सक्नु पऱ्यो है। र बाह्रले भन्नु हाम्रा निम्ति स्वर्गमा उक्लेर कसले तँ ल्याइदिएर हामीलाई बताइदिने र हामी तँ पालना गरौँ भने तिमीहरूले भन्नु पर्दैन, किनभने तँ स्वर्गमा छैन होइन। हो नि त, को स्वर्गमा? स्वर्गमा त ए मूसा उक्लिसकेछ भने होइन, मूसा स्वर्गमा उक्लि गएर पनि उहाँको जीवित वचन लिएर आइसक्नु भएको छ नि त मूसाले होइन। 40 दिन 40 रात पसार परेर होइन, भोकै बसेर ड्राइपवास बसेर शिलापाटीमा उहाँले वचन लिएर आउनुभएको छ त है होइन, पवित्र बाइबल वचन होइन। अब यो वचनलाई हामी के गर्नु पऱ्यो, हामी हरेक मानिसहरूले पालना गर्नु पऱ्यो होइन। हामी उहाँको आज्ञामा रहनु पऱ्यो, जब उहाँको आज्ञामा हामी रहन्छौँ र पालन गर्छौँ भने हामी स्वर्ग उक्लिनै पर्न, यही वचनले हामीलाई उक्लाउनेछ अन्त्यको दिनमा। आमेन, हालेलुया। अन्त्यको दिनहरूमा होइन दोस्रो आगमन यीशु ख्रीष्टको हुँदै गर्दाखेरि हामीलाई यही वचनले हामीले उकालेर लानुहुनेछ होइन, हामीलाई त्यो बाटोमा लैजानुहुनेछ उहाँको वचनले नि। तर उहाँको वचन हामी रहनु पऱ्यो नि त होइन, उहाँको वचनलाई हामीले पालना गर्नु पर्यो। उहाँको आज्ञालाई चाहिँ उहाँले जे आज्ञा गर्नुहुन्छ हामीलाई हरेक दिन हरेक बिहानी हरेक समय हामीलाई आज्ञा गर्नुहुन्छ, त्यो आज्ञामा चाहिँ हामीले के गर्नु पऱ्यो, पुरा गर्न सक्नु पऱ्यो होइन। पुरा गर्नको लागि हामी तयारी हुनु पऱ्यो हामी होइन। र स्वर्गमा छैन यो आज्ञा, स्वर्गमा छैन यो आज्ञा चाहिँ पृथ्वीमै हो होइन। पृथ्वीमा परमेश्वर जीवित वचन छ, प्रशस्तै छ, यो वचनलाई चाहिँ हामीले लिनु सक्नु पऱ्यो, यो आज्ञालाई हामी पालन गर्नु पऱ्यो। स्वर्गमा यो आज्ञा छैन, यो आज्ञा कहाँ छ, 10 आज्ञा पृथ्वीमा छ होइन। त्यसले गर्दा त्यो आज्ञालाई चाहिँ हामीले के गर्नु पऱ्यो, पालना गर्नु पऱ्यो र पालना गर्न सकौँ। 21 दिन आज 15 दिन भयो हामी भोकै बसेको होइन। यो भोकले चाहिँ एकदमै स्वर्गमा परमेश्वर महिमा होस् र हाम्रो जीवन परिवार मण्डलीमा सारा संसारमा हरेक गरिब दुःखीहरूमा र हरेक व्यक्तिमा होइन ठुलो व्यक्तिमा पनि परमेश्वरले यो आशिष दिनुभएको होस् आमेन होइन। अनि 13ले भनौँ कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालना गरौँ भने तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन अरे होइन। पृथ्वीको साम 9 समुद्र पारी पनि छैन अरे परमेश्वर वचन होइन, टाढा पनि छैन अरे। हामीसँगै छ नि त बाइबल होइन, संसारमै छ नि त होइन। त्यसले गर्दाखेरि आज यो कुरालाई हामीले मान्न गर्न सकौँ होइन, र पालन गर्न सकौँ र हामी 7 समुद्र जानु पर्दैन होइन। म तर सुरुमा मैले ग्रहण गर्दै गर्दाखेरि म भन्थेँ, मेरो मनमा सोच्थेँ मैले, यीशु कहाँ हुनुहुन्छ होला होइन, यीशुलाई भेट्नु मन लागेको छ मलाई, यीशु कहाँ हुनुहुन्छ होला, यीशुको बोली कस्तो छ होला, यीशुको आवाज कस्तो छ होला, यीशुको मुहार कस्तो छ होला होइन। थमेलमा हुनुहुन्छ कि धरानमा हुनुहुन्छ कि काठमाडौँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ होला यीशु, यस्तो मलाई लाग्थ्यो होइन सुरुमा ग्रहण गर्दाखेरि। तर होइन, हाम्रो यीशु हाम्रो हृदयभित्रै नै बास गर्नुहुन्छ। जस्तो हाम्रो हृदय शुद्ध गर्छौँ, हामी उहाँको वचनलाई पालना गर्छौँ, उहाँको वचनमा हामी भिज्छौँ, हामी गहिरिन्छौँ, उचाइमा जान्छौँ, त्यही नै यीशु हुनुहुन्छ आमेन होइन। परमेश्वरले एकदमै महिमा होस् है। त्यसले गर्दाखेरि त्यो समुद्रको पारी पनि छैन भनेर, सागर पारी पनि छैन भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि हामीलाई सजिलै छ, हामीले कहाँ कहाँ जानु परेको छैन हो कि होइन। हाम्रो साथमा बाइबल छ, हामीले बाइबल चाहिँ धेरै पढ्न पऱ्यो होइन। जब बाइबल हामी पढ्दैनौँ भने, बाइबल पनि टाइम निकाल्दैन भने चाहिँ केही पनि बुझिँदैन हामीलाई। त्यो 9 समुद्र पारी स्वर्गमै 10 आज्ञा रह्यो जस्तो हुन्छ हामीलाई होइन। किन? बाइबल पढ्ने टाइम छैन, बाइबल पढेकै छैन, बाइबल बुझिँदैन, सुनेको कुरा पनि अब बिर्सि गइन्छ होइन। धेरैको बिर्सिने बानी हुन्छ होइन, मेरो मात्रै होइन बिर्सिने बानी होला, अरूको पनि हुन्छ, धेरैको सुन्छु म बिर्सिने बानी होइन। त्यो चाहिँ एउटा भाइरस जस्तै यीशुको नाम हट्न सकोस् होइन, यीशुको नाम हट्न सकोस् बिर्सिने बानीहरू पनि परमप्रभुले सम्झिने शक्ति दिनुभएको छ होइन। तर मेमोरी मान्छे कतिहरू हुन्छ र होइन, त्यो मेमोरीमा कति हट्छ र होइन। मेमोरीमा पनि त हाई लेभलको मेमोरी हुन्छ नि होइन, कोही मेमोरीमा थोरै गीत अट्छन्, कोही मेमोरीमा धेरै गीत अट्छन्, त्यस्तै होला होइन। हाम्रो पनि मेमोरी दिमाग परमेश्वर दिनुभएको होइन। तर जे होस्, परमेश्वरलाई सबै कुराले महिमा होस् है। र 14ले भनौँ, तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ अरे। आमेन, हालेलुया।
अघि मैले भने नि उहाँको वचन हामीले पालन गर्न कहाँ छ रे हाम्रो परमेश्वरको जीवित वचन हाम्रो हृदय भित्र अनि हाम्रो मुखमा रे हैन बाइबलले हामीले नपढेपछि त कसरी हृदय भित्र रहन्छ त हैन बाइबलले पढेको छैन मैले बाइबलले पढे थाहा छैन मलाई हैन बाइबल पढ्ने टाइम नै म निकाल्न सक्दिन अनि कसरी बाइबल पढेको हापो प्रभुको वचन मेरो हृदयमा रहन्छ त हैन दिमागमा रहला हृदयमा रहला हैन अनि म पालन गर्नुपर्छ भन्ने मलाई थाहा हुन्छ हैन त बाइबल नै पढेको छैन मैले बाइबल नै पढ्नु समय मैले छैन भनेपछि अनि कसरी उहाँको वचन मेरो हृदयमा रहने अनि कसरी मैले उहाँको वचन चाहिँ मुखबाट निकाल्ने त हैन बाइबलले भन्छ जे मान्छेको हृदयमा छ त्यो कुरा चाहिँ निस्किन्छ बाहिर भन्छ नि हैन हो नि असल कुरा छ भने हाम्रो भित्र असल कुरा निस्किन्छ बाहिर खराब कुरा छ भित्र खराब नै कुरा निस्किन्छ बाहिर भन्छ नि त अनि परमेश्वर जीवित वचन भित्र भएको अब बाहिर निस्किन्छ त हैन अब छैन भित्र अब प्रभु वचन छैन संसार कुराहरू संसारको थोकहरू डाहरू रिसहरू अहङ्कारहरू झलेसी कुराहरू विभिन्न तुच्छ बोली बोल्नेहरू गाली बेजती रक्सी खाने चुरोट खाने जाँड खाने यस्ता कुराहरू यस्तो हृदयहरू यस्तो हृदयले भरेको हुन्छ यस्तो आत्माले भरेको हुन्छ हामीलाई अनि कहाँ त परमेश्वर वचनभित्र रहन्छ त त्यस्तोलाई भरेको त्यस्तै कुरा निस्किन्छ बाहिर हो कि होइन तर त्यस्तो हाम्रो जीवन नहोस् आमेन हाम्रो जीवन चाहिँ परमेश्वरको जीवित वचनले हाम्रो हृदयलाई भरिएको होस् होइन र हाम्रो जीवनमा एकदमै शक्तिशाली परमप्रभुले चाहिँ काम गर्नुभएको छ हाम्रो मुखबाट निस्किँदाखेरि चाहिँ उहाँको वचनहरू निस्किएको होस् होइन उहाँको प्रशंसा कुरा निस्किएको होस् आमेन होइन र पन्ध्रले भनौँ हेर आज मैले तिनीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु अरे हेर्नु हाम्रो अगाडि के राख्नुभएको छ परमेश्वरले हेर वृद्धि के हो वृद्धि नै होला वृद्धि अनि मृत्यु होइन एउटा उन्नति हुने कुराहरू पनि र मृत्यु हुने कुराहरू पनि राख्नुभएको छ र नाश हुने कुराहरू पनि राख्नुभएको छ होइन उन्नति बिर्दै फल्दै फुल्दै बिर्दै जाने कुराहरू पनि हाम्रो सामने राख्नुभएको छ र आज मैले कुन कुरा रोजेको छु त होइन फल्दै फुल्दै वृद्धि हुने कुराहरू मैले रोजेको छु कि होइन मृत्यु कुरा रोजेको छु कि नाश हुने कुरा रोजेको छु त मैले होइन कुन सेवा गर्दैछु मैले कुन काम गर्दैछु मैले त्यो कुरा मैले थाहा गर्नुपर्छ हामीले थाहा गर्नुपर्छ र नाश हुनेवाला जीवन होइन पापको जेलाई के भन्छ मृत्यु भन्छ पटक पटक हामीले पाप गर्दाखेरि के हुन्छ परमप्रभुले मृत्यु दिनुहुन्छ होइन एकचोटि दुईचोटि हुन्छ पाप धेरैचोटि हुन्छ पाप होइन तर हामीले पश्चाताप गरेर हामी परतिर फर्किउन भने चाहिँ त्यो मान्छेको सिधै मृत्यु हुन्छ धेरैलाई प्रभुले मलाई देखाउनु भयो होइन यो कहिले मतिर फर्केन होइन यसले मलाई यसरी रुवायो यसले मेरो आज्ञा यसरी भङ्ग गरौँ यसरी मेरो आज्ञालाई यसले उल्लङ्घन गरौँ होइन पटक पटक उल्लङ्घन गरो मतिर फर्किनु उसको हृदय नै भएन म भनेर प्रभुले मलाई भन्नुहुन्थ्यो कि अनि यसलाई मैले मृत्युदण्ड दिएँ होइन संसार शरीरमा साफै गरिदियो परमेश्वरले होइन गरिदिनु भयो होइन त्यस्तो जीवन हाम्रो नहोस् हामीले पाप गरे तापनि मैले पाप गर्दा म पश्चाताप गरेर प्रभुतिर फर्किन सकौँ होइन प्रभुतिर फर्किनेहरूलाई कति उत्तम कुरा छ उत्तम आशिष छ होइन जसरी उरन्ते पुत्र पनि होइन कसरी बहकेर ऊ बिलासेको थियो होइन नाचतिर गइरहेको थियो तर उसलाई अन्तिम घडीमा उसको जीवनमा धेरै समस्या कुराहरू धेरै अभाव भोकका कुराहरू सुँगुर चारो खानु पर्दाखेरि उसले पिताको घर सम्झेको छ नि होइन हामी पनि आज उसले पिता घर सम्झिनु नै स्वर्गको बाबुको घर सम्झेको उसले होइन अनि कति खुसी कुराहरू त्यो उसले गरेको पापहरू उसको बाउले बिर्सिनु भयो त्यसरी हाम्रो यसले बिर्सिनु हुन्छ विगतमा मैले गरेको पापहरू मेरो हिमालभन्दा स्वर्गमै थुरै थियो मेरो पापको खाँबो मैले आफैले देखेको कालो खम्बा मेरो पापको खम्बा होइन त्यो पापको मेरो खम्बा उहाँले मलाई एकैचोटिमा मेटाइदिनु भयो आमेन होइन किन उहाँले मेरो पापको लेखा लिनुभएको छैन हाम्रो होइन सबै पखाल दिनुभएको छ पापको लेखा लिनुभएको थियो भने हामीलाई यसरी अँगाल्नुहुन्थ्यो उहाँले जीवन दिनु हुँदैन थियो नि होइन तर एकचोटि पखाल्नु भयो अब सधैँ पखाल्नुहुन्न अब फेरि पटक पटक म पाप गर्छु भने पटक पटक म फेरि म त्यही ठाउँमा जान्छु भने चाहिँ उहाँले मलाई के दिनुहुन्छ मृत्युदण्ड दिनुहुन्छ मलाई नाश गरिदिनुहुन्छ होइन तर आज हाम्रो कसैको पनि जीवन होइन परिवार नाशमा नजाओस् मृत्युमा नजाओस् जीवनमा चाहिँ परमेश्वरले डोराउनु भएको होस् आमेन होइन एकदमै परमेश्वर स्तुति होस् यी कुराहरूले है र सोह्रमा भनेको छ परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न उहाँका मार्गमा हिँड्न उहाँका आज्ञा विधि र
नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिदछु, तब मात्र तिमीहरू जिउने छौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। आमेन, हालेलुया, हालेलुया। होइन, उहाँले आज्ञा दिइसक्नु भएको छ, उहाँको आज्ञा हामीसँग छ, तर हामीले के गर्नु पर्यो? पालना गर्नु पर्यो। जब उहाँको आज्ञालाई हामी पालना गर्छौँ, हामी यहाँ देशमा चाहिँ अधिकार गर्नेछौँ। होइन, उहाँको उहाँलाई प्रेम गरेको हुन्छन्, उहाँको आज्ञालाई उल्लङ्घन गर्नु भङ्ग गर्नु उहाँले हामी माया गरेको हुँदैनौँ यसुलाई। होइन, उहाँले हामीलाई प्रेम गर्नुभयो, अब हाम्रो काम उहाँलाई फेरि प्रेम गर्ने काम उहाँले गरिसक्नु भएको छ हामीलाई। होइन, र अब पालो आएको छ, हामीले उहाँलाई प्रेम गर्नुपर्ने कुराहरू, होइन, उहाँको वचनमा पालना गर्नुपर्ने कुराहरू, उहाँको आज्ञामा हिँड्नुपर्ने कुराहरू, जिउनुपर्ने कुराहरू, जीवनलाई सुधार्नु धेरै कुराहरू पर्दछ है। र एकदमै परमेश्वरलाई महिमा होस् र उहाँको विधि र नियमलाई हामीले पालना गर्न सकौँ है। एक्काइस दिनको उपवासभित्र हाम्रो धेरै जीवन सुधारेको होस्, धेरै परिवारमा परिवर्तन आएको होस्, ब्याकस्लाइड भएकोहरू फर्किनु भएको होस्, जति रोगी बिरामी हुनुहुन्छ उहाँहरू निको हुनुभएको होस्, चङ्गाई हुनुभएको होस्। हामीले ठाउँ ठाउँबाट हामीले हात उठाउँदै प्रार्थना गरेका छौँ, होइन, इन्द्रा प्रार्थना गरेका छौँ। यो प्रार्थना चाहिँ स्वर्गमा एकदमै गर्न योग्य होस्, होइन, अनि यही नै हाम्रो बिन्ती अनुरोध छ, हो कि होइन। र हरेकको समस्या हल होस्, र हरेक जति पनि समस्या बाधा समस्या आएको छ त्यहाँबाट चाहिँ परमेश्वरले पार गर्नुभएको होस्। आमेन। हुन्छ, आजको जीवित वचन राख्नेछौँ र उहाँले भन्नुभएको आज्ञालाई हामीले पालना गर्नेछौँ, होइन, र उहाँको वचन चाहिँ के छैन, टाढो पनि छैन, साह्रो गाह्रो पनि छैन, अरे सजिलै छ उहाँको आज्ञालाई हामीले आखिरी हामीलाई टिचर भइसकेपछि, मैले अघि पनि भने नि घरको गार्जेन भइसकेपछि हामीलाई जिउनु सजिलो हुन्छ हुँदैन, हुन्छ नि, होइन, हो। त्यसै नै आज उहाँको आज्ञामा हामी चल्यौँ भने सजिलैसँग चल्न सकिन्छ, तर आज्ञालाई भङ्ग गर्दा चाहिँ बेसी अप्ठ्यारो हुने हो, होइन। प्रभुलाई धन्यवाद होस् र उहाँको वचनले हामी सबैलाई आशिषमा हुनुभएको होस्, र जति पनि लाइफमा आउनुभयो सेयर कमेन्ट गरिदिनु भएको छ, धेरै धन्यवाद। प्रभुको छोराछोरीहरूलाई परमेश्वरले आज प्रशस्त आशिष दिनुभएको होस्, प्रार्थनाको लागि धन्यवाद, र भेटी सहयोग गर्नुभयो धन्यवाद है। परमप्रभुले एकदमै धेरै आशीर्वाद दिनुभएको होस्। हामी यही प्रार्थना निरन्तर छ, र अब हामी 5 दिन मात्रै बाँकी सकेर 5 दिन 6 दिन मात्रै छ, 6 दिनभित्रमा चाहिँ हामी पाएको आशिषहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ है। छोटो मिठो पठाउनुहोस् अनि इम्पोर्टेन्ट कुराहरू पठाउनुहोस्। हुन्छ, सबैलाई फेरि पनि चाहिँ पानी पर्न लागेको छ, फेरि अब बत्ती जाने के हुने थाहा भएन। प्रभुले धन्यवाद होस्, अहिले भर्खरै बत्ती आएको फेरि हो, राति गएर परमेश्वरलाई महिमा होस् सबै कुराले।